आजभन्दा करिब 250 वर्ष पहिले पृथ्वीनारायण शाहले काठमाडौँमाथि हमला गर्न पठाएका आफ्ना गोर्खाली सेनालाई सिक्रेट तरिकाले पठाएको अति गोप्य सन्देश हो यो। हेर्दा युद्धको समयमा दुश्मनले नबुझ्ने गरी पठाएको इन्क्रिप्टेड मेसेज जस्तो देखिए पनि मैले तपाईलाई यो लेखाइ 250 वर्ष पुरानो हो भनेर झुट बोलिरहेको छु। खासमा यो नेपालको एकजना डाक्टरले आफ्नो बिरामीलाई लेखिदिएको प्रेस्क्रिप्सन हो। हजुर, त्यही प्रेस्क्रिप्सन जसमा बिरामीले खानुपर्ने औषधिको नाम, त्यसको मात्रा र कति दिनसम्म खाने भनेर डाक्टरले लेखिदिएको हुन्छ। अब यो प्रेस्क्रिप्सन लिएर जब त्यो बिरामी फार्मेसीमा पुग्छ तब उसले कुन औषधि पाउँछ? फार्मेसीमा बसेको व्यक्तिले डाक्टरको अक्षर नबुझेर गलत औषधि दियो भने? तर यहाँ गलत औषधि दियो भने भन्ने प्रश्न उठाउन आवश्यक नै छैन। वास्तविकता त के हो भने यसरी डाक्टरहरूको अक्षर नबुझेर बिरामीहरूलाई फार्मेसीहरूले गलत औषधि दिनु सामान्य जस्तै भइसकेको छ। अनि डाक्टरको अक्षर नराम्रो हुँदा हरेक वर्ष संसारभर लाखौं मेडिकल इररहरू हुन्छन् र हजारौं मानिसहरूको मृत्यु हुने गरेको छ। नेपालमा यस्ता घटनाहरू कति हुन्छन्? अनि डाक्टरको खराब अक्षर पछाडि लुकेको कारण, व्यापार वा समस्या के छन्? म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म डाक्टरहरूको खराब अक्षरका विषयमा कुरा गर्नेछु। अमेरिकाको नेशनल एकाडेमी अफ साइन्स इन्स्टिट्युट अफ मेडिसिनले डाक्टरको अक्षरका कारण हुने गरेका समस्याहरू थाहा पाउन 2006 मा एउटा अनुसन्धान गरेको थियो, जसमा डाक्टरहरूको नबुझिने अक्षरका कारण अमेरिकामा मात्र हरेक वर्ष 15 लाख मेडिकल समस्याहरू आउने गरेको र 7,000 मानिसहरूको मृत्यु हुने गरेको सार्वजनिक भएको थियो। 17 वर्ष पुरानो अनुसन्धान भए पनि अझै यो अवस्था बदलिएको छैन। अब अनुमान गर्नुहोस्, हाम्रो नेपाल जस्तो गरिब तथा कम सचेत समाजमा यस्ता कति घटनाहरू घट्ने गरेका छन्। अधिकांश डाक्टरहरूको प्रेस्क्रिप्सन त्यसमा लेखिएको खराब अक्षरका कारण तपाईँ हामी बुझ्दैनौँ। मैले पनि त्यही राम्रोसँग बुझ्दिनँ। अब ट्याब्लेट भनेर लेखाएको छ, अब यो TAB भनेको ट्याब हो, ट्याब्लेट भनेर बुझेछ। अब अरू त त्यही राम्रोसँग बुझ्दैन। के औषधि खाइरहेको छु भनेको त्यो कुरा थाहा पाउनु पर्यो नि त मैले। तर भनाइ छ कि डाक्टरहरूको अक्षर फार्मासिस्टले बुझ्छ अनि आफूले नबुझे पनि त्यो प्रेस्क्रिप्सन लिएर हामी फार्मासिस्टकोमा पुग्छौँ। तर मूल समस्या यहाँ नै आउने गरेको छ। खासमा डाक्टरले खराब अक्षरमा लेख्दा कतिपय फार्मासिस्टले पनि त्यो बुझ्दैनन् अनि झुकिएर गलत औषधि दिने, गलत मात्रा र अवधि लेखिदिने गरेका छन्। खासमा डाक्टरको लेखाइ स्पष्ट छैन भने फार्मासिस्टले औषधिको नाम थाहा पाउन केही उपायहरू अपनाउने गरेका छन्। जस्तो प्रेस्क्रिप्सनमा लेखिएको औषधिको नामको पहिलो र अन्तिम अक्षरका आधारमा वा जति बुझिन्छ त्यति अक्षरका आधारमा गेस गर्ने गरेका छन्। जस्तै यो प्रेस्क्रिप्सनमा ए र एन बुझिएको छ भने यसको लेन्थको आधारमा एजिथ्रोमाइसिन हो भन्ने अनुमान लगाउँदछन्। अनि डाक्टरको अक्षरले हुने गरेको सबैभन्दा ठुलो समस्या यही समयमा आउने गरेको छ। यस्तो किन हुन्छ? यसलाई उदाहरणबाट बुझौँ। यो नसा सम्बन्धी रोगको उपचारमा प्रयोग हुने औषधिको नाम हो अनि यो प्रोस्टेटको उपचारमा प्रयोग हुने औषधिको नाम हो। त्यस्तै यो ग्यास्ट्रिक हुँदा प्रयोग गरिने औषधिको नाम हो भने यो पेन किलरका रूपमा प्रयोग हुने औषधि हो। यस्तै खालका उस्तै स्पेलिङ र नाम हुने थुप्रै औषधिहरू छन्। झुकिएर एकको स्थानमा अर्को औषधि दियो भने उपचार प्रभावकारी नहुने मात्र होइन, बिरामीको ज्यान जानेसम्मका कम्प्लिकेसनहरू पनि आउन सक्छन् र आइरहेका छन्। जस्तो मार्टिनर र मार्टिफर हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। अनि मार्टिनरको ठाउँमा मार्टिफर गयो भने यो आकाश पातालको फरक छ काममा, बिरामी मर्न सक्छ। यस्तै फार्मासिस्टले डाक्टरको अक्षर नबुझ्दा औषधि अनुमान गर्ने अर्को उपाय हो त्यो प्रेस्क्रिप्सन कुन डाक्टरले लेखेको हो अनि प्रेस्क्रिप्सनमा बिरामीको स्वास्थ्य समस्याको बारेमा के उल्लेख गरिएको छ भन्ने कुराले पनि औषधिको नाम अनुमान गर्दछन्। जस्तै डाक्टर रमेश पेट सम्बन्धी रोगको विशेषज्ञ हुन् भने उनले लेखेको औषधि त्यही रोगसँग सम्बन्धित होला भन्ने अनुमान उनको नाम सुनेका फार्मासिस्टहरूले गर्दछन्। अनि प्रेस्क्रिप्सनमा बिरामीको स्वास्थ्य अवस्थाको बारेमा जुन समस्या लेखिएको छ त्यही समस्यासँग सम्बन्धित औषधि होला भन्ने अनुमान गर्दछन्। तर यसमा पनि समस्या छ, किनभने उक्त डाक्टरलाई फार्मासिस्टहरूले चिनेको नहुन पनि सक्छन्। चिनजानकै डाक्टरहरूले पनि त्यही विशेष औषधि लेखेको हो भनेर अनुमान गर्नु उपयुक्त हुँदैन। अर्को कुरा, प्रेस्क्रिप्सनमा डाक्टरहरूले बिरामीको स्वास्थ्य अवस्थाको बारेमा स्पष्ट लेखेका हुँदैनन्। यसले पनि औषधि यही हो भनेर थाहा पाउन र भेरिफाई गर्न समस्या हुन सक्छ। अर्को कुरा, प्रेस्क्रिप्सनमा लेखिएको अक्षर नबुझ्दा अन्य फार्मासिस्टहरूले ठ्याक्कै यही औषधि हो भनेर दिन सक्दैनन्। त्यसैले अधिकांश बिरामीहरू डाक्टरको क्लिनिक वा अस्पतालभित्रकै फार्मेसीबाट औषधि लिन बाध्य हुने गरेका छन्। नेपालगञ्ज मेडिकल कलेज अगाडि भन्दा बाहिरका कुनै पनि पसलले यो औषधि दिन सक्दैन, एउटा अक्षर पनि बुझिँदैन। अनि कतिपय अवस्थामा त फार्मासिस्टले अक्षर नबुझ्दा औषधिको नाम केही गरी पनि अनुमान लगाउन सक्दैनन्। यस्तो अवस्थामा दोहोऱ्याएर डाक्टरकोमा गएर औषधिको नाम सोध्नुपर्ने हुन सक्छ। यसले बिरामी र उनका आफन्तहरूलाई थप झन्झट पनि हुने गरेको छ।
अर्को कुरा, डाक्टरको प्रेस्क्रिप्सनमा भएको औषधिको नाम बुझिहाले पनि औषधि प्रयोग गर्नुपर्ने मात्रा, त्यसको अवधि अनि तरिकाहरूमा झुक्किने हुनसक्छ। जस्तो डायबिटिज भएको बिरामीलाई 20 युनिट इन्सुलिन दिनुपर्नेमा अक्सर नबुझिएर फार्मेसीले 26 वा 30 युनिट भनी बताउन सक्छ। यी सबै कुराहरूले कयौँ मेडिकल इररहरू निम्त्याइरहेको हुन्छ। यस्ता कति घटना सार्वजनिक हुन्छ भने कति अवस्थामा मेडिकल इरर भयो भन्ने बिरामी र उनका आफन्तहरूले पनि थाहा पाउँदैनन्। अनि सबै फार्मेसीमा पढेकै व्यक्ति औषधि बेच्न बसेको हुन्छ भन्ने पनि छैन। फार्मेसीमा मेडिसिन पढेको आधिकारिक व्यक्ति नै बस्नुपर्छ भन्ने कानुन भए पनि नेपालका कयौँ फार्मेसीमा त्यस्तो गरेको पाइँदैन। डाक्टरको अक्षरलाई दोष दिँदै गर्दा हामीले फार्मेसी क्षेत्रको यो कमजोरीका विषयमा पनि कुरा गर्न अत्यन्त आवश्यक छ। फार्मेसी पढेका व्यक्तिको लाइसेन्स राखेर चलाएका र असम्बन्धित व्यक्तिले चलाएका कयौँ फार्मेसीहरूलाई औषधि विभागले कारबाही गरेका खबरहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ कि फार्मेसीमा केही न केही त समस्या छ भनेर। औषधि बुझ्दै नबुझेका र मेडिसिन नपढेका यस्ता व्यक्तिहरू फार्मेसीमा बस्दा उनीहरूले लेखिएकै औषधि पनि दिन सक्दैनन्। जस्तो फार्मेसिस्टहरूको फेसबुक ग्रुपमा पोस्ट भएको यो पोस्ट हेर्नुहोस्। डाक्टरले स्पष्टसँग एजेथियोप्राइन प्रेस्क्राइब गरेको अवस्थामा पनि फार्मेसीमा बसेको व्यक्तिले सामान्यतया नाम सुनिने गरेको एजिथ्रोमाइसिन दिएर पठाए। बाथ रोगको गम्भीर अवस्थामा एजिथियोप्राइन प्रयोग गरिन्छ अनि एजिथ्रोमाइसिन एन्टिबायोटिक औषधि हो। एजिथियोप्राइन सेवन गर्नुपर्ने जस्तो गम्भीर अवस्थामा एजिथ्रोमाइसिन सेवन गर्दा बिरामीको उपचार प्रभावित हुने त छँदै नै छ, यसले बिरामीको स्वास्थ्यलाई झन गम्भीर बनाउने गर्दछ। सन् 2013 मा वीर अस्पताल प्रशासनले डाक्टरहरूलाई प्रेस्क्रिप्सनमा औषधिको नाम, औषधि खाने मात्रा र समय लेख्दा बुझिने गरी लेख्न निर्देशन दिएको थियो। नेपाल मेडिकल काउन्सिल, नेपाल नर्सिङ काउन्सिल, नेपाल स्वास्थ्य परिषद र औषधि व्यवस्था विभागले पनि शुद्धसँग प्रेस्क्रिप्सन लेख्न देशभरका चिकित्सकहरूलाई निर्देशन दिइसकेको छ। अनि नेपालमा मात्रै होइन, भारत, बङ्गलादेश, बेलायत, अमेरिकाका साथै विश्वका लगभग सबै देशका चिकित्सकहरूलाई त्यहाँका निकायले यस्तै निर्देशन दिएको छ। तर पनि अधिकांश डाक्टरहरूको अक्षर नबुझिने हुन्छ अनि उनीहरूको प्रेस्क्रिप्सन स्पष्ट हुँदैन। अब कुरा गरौँ डाक्टरले किन नबुझिने अक्षरमा लेख्छन्। हुन त डाक्टरकै मात्र अक्षर नराम्रो हुन्छ भन्ने होइन, खासमा खराब अक्षर जसको पनि हुनसक्छ। तर हामीले इन्जिनियरहरूको अक्षर देख्दैनौँ वा कलाकार, प्रहरी वा अरू कुनै पेसामा भएका व्यक्तिहरूको पनि अक्षर देख्दैनौँ। तर डाक्टरको अक्षर हामी हरेक पटक देख्छौँ अनि उनीहरूको लेखाइ सोझै हाम्रो स्वास्थ्यसँग जोडिन्छ। त्यसैले अरू कसैको अक्षर खराब भएको कुरा हामीलाई खासै वास्ता हुँदैन। त्यसैले हामी डाक्टरको अक्षर खराब हुन्छ भनेर मान्ने गर्दछौँ। अब किन उनीहरूको अक्षर खराब हुन्छ त भन्ने कुरा गरौँ। यसको उत्तर सहज अनि एउटै मात्र छैन। कतिले एउटै औषधिको नाम बारम्बार अनि छिटो छिटो लेखिरहँदा अक्षर बिग्रिएको भन्छन्। अर्को कुरा, मेडिकल पढ्दा अत्याधिक धेरै नोट्सहरू छोटो समयमा लेख्नुपर्ने भएकाले पनि कतिपय डाक्टरहरूको अक्षर बिग्रने बताउँछन्। कतिले डाक्टर अत्याधिक धेरै व्यस्त हुने भएकाले छिटो लेख्दा अक्षर बिग्रने बताउँछन्। बिरामीको चाप एकदम धेरै छ, डक्टरहरू लिमिटेड छ हैन। छोटो समयमा धेरै बिरामीलाई चेकअप गर्नुपर्ने हुन्छ हैन। टाइमको अलिकति अभावले गर्दाखेरि अलि छिटो लेखेको हो। एक डाक्टरले एकजना बिरामीलाई राम्रोसँग परीक्षण गर्दा ओपिडीमा कम्तीमा 15 मिनटको समय दिनुपर्ने हुन्छ। यति समय दिँदा एकजना डाक्टरले एक दिनमा 20 देखि 30 जना बिरामीलाई मात्र परीक्षण गर्न सक्छन्। तर नेपालमा डाक्टरहरूले दैनिक 80 देखि 100 जना बिरामीहरू हेर्नुपर्ने अवस्था छ, जसमा एक बिरामीले 5 मिनटभन्दा कम समय पाउने गर्दछन्। नेपालको सरकारी अस्पतालमा त अझ प्रत्येक दिन 100 बिरामी हेर्नुपर्दा प्रत्येक बिरामीले निकै थोरै समय पाउने गर्छन्। अनि त्यही छोटो समयभित्र उनीहरूको परीक्षण गर्ने, रोगबारे बुझ्ने र बुझाउने अनि औषधि लेख्ने जस्ता सबै काम गर्नुपर्दा डाक्टरलाई निकै धेरै हतार हुन्छ र प्रेस्क्रिप्सनको अक्षर नराम्रो हुने गर्दछ। तर जति बिरामी पर्खिरहेको भए पनि, जति हतार भए पनि डाक्टरहरूले बुझिने गरी प्रेस्क्रिप्सन लेख्न, औषधि र त्यसको प्रयोगका बारेमा जानकारी गराउन छाड्नु हुँदैन। नेपाल मेडिकल काउन्सिलको कोड अफ एथिक्स एन्ड प्रोफेसनल कन्डक्ट 2017 मा भनिएको छ। त्यसै गरी डाक्टर र औषधि पसल बीचको सेटिङका कारण पनि चिकित्सकले कुनै खास फार्मेसी बाहेकले नबुझ्ने गरी कोड भाषामा प्रेस्क्रिप्सन लेख्ने गरेको कुरा वीर अस्पतालका डाक्टर ढुण्डीराज पौडेलले कान्तिपुर दैनिकको यो समाचारमा बताउनु भएको थियो। कतिपय डाक्टरले क्लिनिक बाहिर आफूले चलाएको वा आफ्नो सेटिङको औषधि पसलबाट मात्र औषधि लिउन् भनेर पनि यसो गरेको हुन सक्छन्। यसरी बिक्री भएको औषधिबाट डाक्टरले मुनाफा वा कमिसन पाउने गरेको देखिन्छ। नेपाल मेडिकल काउन्सिलकै कोड अफ इथिक्समा डाक्टरले औषधि प्रेस्क्राइब गर्दा सम्भव भएसम्म जेनेरिक नाम लेखेर प्रेस्क्राइब गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। जेनेरिक नाम भनेको औषधिको केमिकल नाम हो। यही जेनेरिकलाई कम्पनीहरूले आफ्नो ब्रान्डिङमा बेच्ने गरेका छन्। औषधिको जेनेरिक नाम भए बिरामीले उस्तै काम गर्ने अन्य कम्पनीको सस्तो औषधि छानेर प्रयोग गर्न सक्छन्। तो अगर मैं डायबिटीज की ब्रांडेड दवा लेता हूँ तो मुझे कितने की पड़ेगी? जैसे एक 117 रुपए में भी है। और अगर वही चीज हम जेनेरिक मेडिसिन के नाम से लें
तो वो कितने की बनती है? वो मात्र ₹1.95 में 10 गोली मिलती है। तर निकै कम डाक्टरहरूले मात्र जेनेरिक नाम लेखेर प्रेस्क्राइब गर्ने गरेका छन्। बाँकीले ब्रान्ड तोकेरै औषधिको नाम लेख्ने गरेका छन्। यसो गरे बापत औषधि कम्पनीले पनि डाक्टरहरूलाई कमिसन दिने, उपहारहरू दिने, भ्रमण गराउने गरेका छन्। अनि यो कसरी हुन्छ? आउनुहोस् यसैको बारेमा कुरा गरौँ। कुनै पनि डाक्टरको क्याबिन बाहिर सुट अनि टाई लगाएर बसेका व्यक्तिहरू देख्नु भएको नै छ होला। ती व्यक्तिहरू विभिन्न औषधि कम्पनीहरूका लागि काम गर्ने मेडिकल रिप्रेजेन्टेटिभ अर्थात् एमआरहरू हुन्। उनीहरूको काम भनेको डाक्टरलाई भेट्ने र आफ्नो ब्रान्डको औषधि लेखिदिन प्रोत्साहन गर्ने हो। यसको बारेमा थप बुझ्नको लागि मैले केही औषधि कम्पनीका लागि काम गर्ने एमआरहरूसँग अफ द रेकर्ड कुरा गरेको थिएँ। उनीहरूको अनुसार बाहिर जे देखिए वा भनिए पनि डाक्टरहरू खुसी पार्ने नै एमआरहरूको प्रमुख काम हो। यसका लागि जे गर्नु परे पनि एमआरहरू तयार हुनुपर्छ। डाक्टरको क्याबिनमा प्रयोग हुने एसीदेखि घरका लागि फ्रिज र मोबाइलहरू उपहार दिने, विदेशको टुर प्याकेजहरू खरिद गरिदिने मात्र नभई औषधि बिक्री गराए बापत बिक्री गराएको औषधिमा कमिसन पनि दिने गरिन्छ र यो सबै डाक्टर हुनुभन्दा अगाडि अर्थात् डाक्टर पढ्दै गर्दाबाट सुरु हुन्छ। मैले कुरा गरेका केही डाक्टरहरूले पनि आफू मेडिकल पढ्दै गर्दा नै औषधि कम्पनीहरूले मेडिकलका किताबहरू, टुल्सहरू र कापी कलम जस्ता सामग्रीहरू उपहार दिने गरेको बताए। अब यसरी डाक्टर, फार्मेसी लगायतमा औषधि कम्पनीले गरेको यस्ता खर्चहरूको मार सोझै बिरामीलाई पर्छ र उनीहरूले महँगोमा औषधि किन्नुपर्ने हुन्छ। अनि काउन्सिलको कोड अफ इथिक्सले कुनै पनि मेडिकल पर्सनले यसरी औषधि कम्पनीहरूबाट गिफ्ट वा आर्थिक लाभ लिनु हुँदैन भनेर तोकिएको छ र यही लाभ पाउने लोभमा केही चिकित्सकहरूले अत्यावश्यक नहुने भिटामिन अनि फुड सप्लिमेन्ट पनि प्रेस्क्राइब गर्ने गरेका छन् र यसरी प्रेस्क्राइब गरेको उजुरी पर्दा कारबाही हुने भएकाले त्यसबाट जोगिन उनीहरूले स्पष्टसँग प्रेस्क्रिप्सन नलेख्ने गरेको उकेराले आफ्नो रिपोर्टमा सार्वजनिक गरेको छ। यी सबै समस्याहरूलाई कम गर्न नेपाल मेडिकल काउन्सिलले यस बारेमा आचार संहिताका साथै सार्वजनिक सूचना गरेर चिकित्सकहरूलाई निर्देशन नै दिएको छ। नियमअनुसार प्रेस्क्राइब गरेको औषधिको नाम, मात्रा, खानुपर्ने अवधिका बारेमा बिरामी वा उसको आफन्तलाई डाक्टरहरूले अनिवार्य जानकारी गराउनुपर्दछ। यति मात्र होइन, औषधि कसरी शरीरका विभिन्न भागमा पुग्छ भन्ने रुट अफ एडमिनिस्ट्रेसनका साथै त्यसको सम्भावित असरहरूको बारेमा पनि जानकारी गराउनुपर्दछ। प्रेस्क्रिप्सनमा चिकित्सकले क्यापिटल लेटरमा पढ्न सकिने गरी औषधिको नाम, मात्रा, खानुपर्ने अवधि, डाक्टरको नाम, नेपाल मेडिकल काउन्सिलको रेजिस्ट्रेसन नम्बर लेखेर अनिवार्य रूपमा हस्ताक्षर गर्नुपर्दछ। साथै अस्पष्ट अनि अपुरो तथा आफ्नो विधा बाहेकको प्रेस्क्रिप्सन लेखे त्यसबाट पर्ने असरको जिम्मेवार डाक्टर स्वयं नै हुने गर्दछन्। यी आचार संहिता नमान्ने र नियम विपरीत गर्ने चिकित्सकहरूलाई 3 महिनादेखि 1 वर्षसम्म जेल सजाय हुन सक्ने साथै अस्थायी वा स्थायी रूपमा काउन्सिल दर्ताबाट निलम्बन गर्न सक्ने व्यवस्था छ। तर अहिलेसम्म यसरी कसैलाई कारबाही भएको वा सचेत गराएको कुनै घटना सार्वजनिक भएको छैन। डाक्टरको खराब अक्षरका कारण हुन सक्ने गल्तीलाई कम गर्न एउटा समाधान हुन सक्छ। तर नेपालको सबैतिर प्रिन्टेड प्रेस्क्रिप्सन दिन सम्भव नहोला, किनभने अझै पनि नेपालमा कयौँ यस्ता दूरदराजका क्षेत्रहरू छन् जहाँ विद्युत तथा प्रविधिको सुविधा पुगेको नै छैन। तर सुविधा भएका अस्पतालहरूमा प्रिन्टेड प्रेस्क्रिप्सन अनिवार्य गर्न सकिन्छ। अनि जहाँ प्रेस्क्रिप्सन प्रिन्ट गरेर दिन सकिँदैन त्यहाँ डाक्टरहरूले स्पष्ट बुझिने गरी प्रेस्क्रिप्सन लेख्नुपर्दछ। तर यसो भन्दै गर्दा के कुरा पनि भन्नै पर्ने हुन्छ भने सबै डाक्टरहरूको अक्षर नराम्रो हुँदैन। स्पष्ट बुझिने गरी राम्रोसँग प्रेस्क्रिप्सन लेख्ने, प्रलोभन देखाउने औषधि कम्पनीहरूसँग अनावश्यक स्वार्थको सम्झौता नगर्ने डाक्टरहरू पनि छन्। सबै फार्मेसीहरू गैर कानुनी पनि छैनन्, तर प्रेस्क्रिप्सन लेख्ने कुरामा कयौँ डाक्टरहरूको समस्या उस्तै छ, कयौँ फार्मेसीहरूको समस्या पनि उस्तै छ। त्यसैले कयौँ मेडिकल इररहरू अझै भइरहेका छन्, कयौँ स्वास्थ्य जोखिमहरू पनि भइरहेका छन्। तीमध्ये कयौँ बाहिर नआई भित्रभित्रै हराउने गरेका छन्। त्यसैले पनि यो विषयलाई गम्भीरताका साथमा सबै मेडिकल पेसामा भएकाहरूले जिम्मेवार भई ध्यान दिन आवश्यक छ। र यो भिडियो हेर्ने तपाईँ यदि डाक्टर हो भने कृपया प्रेस्क्रिप्सन लेख्दा स्पष्ट लेखिदिनु होला। तपाईसँग जचाउनको लागि बिरामीले कति दुःख गरेर तपाईँको कुर्सीसम्म आइपुगेको हुन्छन्। तपाईँले थोरै सतर्कता देखाउँदा हुनसक्ने सम्भावित दुर्घटना र थप दुःख पाउनबाट बिरामी जोगिनेछ। अनि तपाईँ हामीले पनि डाक्टरलाई जताइसकेपछि शुद्ध अनि बुझिने अक्षरमा प्रेस्क्रिप्सन लेखिएको छ छैन भनेर हेर्नुपर्दछ। छैन भने शुद्धसँग लेख्न लगाउने, औषधि खानुपर्ने समय, मात्रा र कति समय खानुपर्ने हो लेखिएको छ कि छैन हेर्ने र छैन भने लेख्न लगाउने, प्रेस्क्रिप्सनमा डाक्टरको नाम, हस्ताक्षर र काउन्सिल दर्ता नम्बर छ कि छैन त्यो हेरेर पनि उल्लेख गर्न लगाउने गर्नुपर्दछ। अनि फार्मेसीबाट औषधि खरिद गरिसकेपछि प्रेस्क्रिप्सन अनुसारको छ छैन भनेर भेरिफाई गर्नुपर्दछ। साथै यसअघि कुनै पनि समयमा डाक्टरले तपाईँलाई लेखिदिएको प्रेस्क्रिप्सन कस्तो छ त्यसको फोटो खिच्नुहोस् र फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा #DoctorsHandwriting र #project कुरा लेखेर सेयर गर्नुहोस्। अनि यो भिडियोमा उठाएको विषयवस्तु महत्त्वपूर्ण लाग्यो भने अरूलाई पनि सेयर गर्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।